होस गर हो केटाहरु होस गर बुढाको फाइट आइसक्यो बाबरे फाइट पनि यसरी हान्दा कि साला 3-4 जना एकैचोटी ढाल्यो नमस्कार सबैजनालाई क्या छ कसो छ हजुरको हाल खबर शान्ति हुनुहुन्छ यो त सामाजिक सञ्जाल हो सामाजिक सञ्जालमा आजभोलि यस्ता बड्डा भाइरल भएका छन् कि बडो अचम्मै लाग्यो यार मलाई त दिनु बड्डाका पेट हुँदा त साला 5 किलो चामल जान्छ कोट त्यस्तै फाइट त्यस्तै एक्सन त्यस्तै मान्छे भाइरल हुन केही नलाग्ने रहेछ आजभोलि भएन आजभोलि त हरेक प्रोग्राममा नि बड्डाकै डान्स छ साला यो डान्स पनि राम्रै गर्छ अब यिनीहरूका फाइट हेर्ने भने त कौन है ये लोग हामी यस्ता केटाहरू के काम यार यस्तो बुढाहरूले यस्तो तहका मसल लागेपछि अति भयाभर्की भइकिनी आइमा जतिकै सब खेडीकण्ड नाच्नै रहेछ नि यार अब भेलु बाजे यसरी भाइरल गर्दा भए अब यो बड्डाको डान्स भनेर अब तमी भाइरल हुनु भनेपछि मान्छे पनि अचम्मै खुसी हुने रहेछ त्यसमा बुढाका बड्डा किन भाइरल भन्ने क्या हो भन्ने थाहा छैन अब यो बुढे कालमा हरियो काँक्रो भनेको यस्तै हो गजब बेइज्जती क्या जमाना आयो किनो बड्डा भन्दा त त्यहाँ पछाडिका मान्छेका दारी जुगा आहा क्या स्वायाका छन् यार यो उमेरमा त यस्तो छन् जवानीमा कस्तो थियो होला भएभरको महिलाहरू सबै जम्मा गरेका छन् बाजेले तड़प ही ऐसी है ना नहीं करो हाथ जोड़ के मैं धन्यवाद साथीहरु भिडियो पुरा हेरिदिनु होला र भिडियोलाई पनि शेयर गरिदिनु होला हजुरहरुको साथ सपोर्टको एकदमै जरुरत छ यो भिडियोलाई अन्यथा नलिनु होला भिडियो ओन्ली इन्टरटेनमेन्ट पर्पजको लागि मात्र बनाएको सिर्फ मनोरञ्जनको लागि मात्रै यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जरुर सब्स्क्राइब गरिदिनु होला है त